नेपाली चलचित्रको नायक पल शाहले केही साता अघि रिलिज गरेको भिडियोमा पत्रकार प्रकाश सुवेदीले भिडियो फ्लप भएको र भ्युज किनेको भनेपछि प्रकाश सुवेदीमाथि आक्रोशित बने पल शाहका समर्थकहरू। आदरणीय दर्शक महानुभाव, नायक पल शाहले केही साता अघि रिलिज गरेको तिमीलाई हेर्ने बानी पर्यो बोलको भिडियोमा प्रकाश सुवेदीले भिडियो फ्लप भएर भ्युज किनेको आरोप लगाएपछि यति बेला पल शाहका समर्थकहरू प्रकाशमाथि आक्रोशित बनेका छन्। यही क्रममा फेसबुकमा रहेको पल शाह फ्यान क्लब पेजमा प्रकाश सुवेदीमाथि आक्रोश पोख्दै लेखिएको छ, नेपालमा पत्रकारिताको क्षेत्र बिग्रदै गएको त्यसै होइन, सत्य तथ्य छानबिन नगरिकन घटनाको विवरण थाहा नभइकन आफ्नो पब्लिसिटी भ्युज बढाउनको लागि यहाँ कयौँ मानिसको जीवनमा हानि पुर्याइएको यहाँहरूलाई अवगत नै छ। टाइटल एउटा, भिडियो हेर्दा अर्को हुन्छन्। त्यस्तै प्रकाश सुवेदी एउटा पत्रकार हो जुन खुट्टा तान्ने काम गरिरहेको हुन्छ। अस्ति एक साता अघि रिलिज भएको तिमीलाई हेर्ने बानी पर्यो बोलको गीतमा यहाँहरूले दिनुभएको मायालाई बुस्त गरेको भन्ने यो को हो? भ्युज बढाउनको लागि जे मुखमा आयो त्यही बोल्ने, निर्माता तिमीले भ्युज किन्यौ रे, भिडियो फ्लप भयो रे, बुझ्दै नबुझी रिसर्च नै नगरी हावा तालमा बोल्न भएन नि, स्टुडियो बाहिर आएर हेर्नुहोस् सत्य तथ्य के हो भनेर। एउटा इन्टरभ्यू नदिएको भरमा कसरी कलाकारलाई नङ्ग्याउन सकेको नेपालका पत्रकारले? जहिले विषयवस्तुलाई अध्ययन नगरी पित पत्रकारिता गरेर पैसा नकमाउनुहोस्, पत्रकारिताको अलिकति धर्म राख्नुहोस् ताकि पछिल्लो पुस्ताका सन्तानले पनि केही सिकोस्। पत्रकारज्यू, इन्टरभ्यूमा आएन भनेर रिस कुन्था बोक्ने बिकाउ पत्रकारलाई जय किसन बस्नेतले चुल्ठेको त्याग दिएको वास्तविक सही साबित भयो। दर्शक महानुभाव, तपाईँहरूले यस विषयमा के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।